बोलाउनु न फर्स्ट वालोस् मेरो फोन नै तल छ र तपाईँकोमा यसो नि सिजन फाटेको बस मेरो यस्तो लिनुपर्छ कि अल्छी लाग्यो के हो एक्लै भएर अन्त बौला मान्छे कि मान्छे काटेको थकाउँदैन नि फेरि खाला निकाल्नु चाहिँ मान्छे के म यो प्याज काट्नु र राख्नु हो ग्यास्ट्रिक हुन्छ है ग्यास्ट्रिक मान्छे मारेको थकाउँदैन नि फेरि साथी म आज त खाना खाएर पनि पिकनिक खान गएर पनि यहाँ पुरा सुत्नु सिँदैछ क्या दिस इज अ पिकनिक बनभोज इङ्ग्लिसमा भन्नुहोस् हुन्छ इङ्ग्लिसमा चाहिँ बनभोज अरे नेपालीमा पिकनिक अरे अनि के मेरो हात कालो न कालो निक्लिरहेको छ मलाई दुःख दिँदा के हुँदैन नि त के थिचिन्छ हौ हजुर पछि काट्नु ल कहिले काहीँ त हुनुहुन्छ नि फेरि खाएपछि मुखे मुखे हुनु मासु त कसम कति पनि होइन आज त्यहाँ तेल लिएको होइन हौ बाबु ए दाइ मेरो टोपी खै मान्छे मारेको थाहा पाउँदैन नि फेरि मलाई यता पनि साह्रो तर्छ हौ त्यो लस मिलाइदियो डाँडामा यो चुला हो चुला बनाउने भाइ हो त उमेश सर उमेशमा माझी 170 खोइ के किन्नु गएछ नि 170 फिर्ता लिएर आऊ है 170 होइन 170 को सामान किन्ने भनेको रहेछ केटा सरको चाहिँ होइन जोइका चाहिँ कति भने 105 म चाहिँ ल अलिक अब यसरी पासाङ लमुको शेर्पाको जन्म कहाँ अब भएको सोली फोन भयो म त ओखल भनेको सिद्धिचरण श्रेष्ठ ओखलढुङ्गामा मेरो प्यारो ओखलढुङ्गा भने मेरो प्यारो ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा मेरो प्यारो भोजपुर भन्ने भन्नु पर्यो गीत मलाई चाहिँ मेरो प्यारो भोजपुर जिल्ला मात्रै मन बुढो झर्ने कुटाएको छ रमाइलो छ क्या दिलतिर मायाको बारीमा प्रीतिको फुल भने जस्तै होइन यो चाहिँ पिठो मुसेकोले गर्दाखेरि यो मान्छेले मलाई दिनकै कराक्छ भगवान् ए भगवान् मलाई काया गाउँमा छ काया ए मेरो ईश्वर बनिदेऊ न केटा हो हिँड्नु लाग्यो हान्न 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 अरे हेलोर पहाड बिहार बाती हुन्छ त मान्छे यो त मासु रहेछ हौ
ए साह्रै यहाँ प्लास्टिक ल्याउनु पर्ने थिएछ चाहिँ प्लास्टिक चाहिँ चाहिनु पर्ने छ मुन्तिकाङ्गे याक्ने नि मको याक्ने मुन्तिकाङ्गे मुन्तिकाङ्गे हेर्नु तेरिका कसो मात्ता मेरो स्टाइल स्टाइल है स्टाबेलास्टी लो खत्रै छ मेरो बिर्खोला बिर्खोले खान्छ के धान्जा जाने भनेको तल जानु भने केटाहरूले धेरै झुकाउँछ भोलो पारेको थियो नि यस्तै पकवान चिकन चिल्ली नुन जो त कर खान्छ अलिक म हेर्छु कस्तो हुन्छ आजको टेस्ट एकदम बबाल हुन्छ नुनको चाहिँ मात्रा मिलाइयो भने जिन्दगीमा कस्तै कम रहेछ के मोमो मस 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 बास्ना आयो भेज बनाउँदा यत्तिकै त हुने होइन के भन्दा निकै धेरै हो नि यसको मोमो त के भन्छ फ्याक्ट्रीमा त कालो छ खाँदा हुन्छ खुट्टाले मुख्नु पर्छ ल चकचकिएर जुत्तासँग ढिलो हुन्छ टाँसिँदैन जो यस्तो तेल तेल भएको छ बन्छ होला नि केले मोमो त खतरा हुन्छ फेरि म कस्तो फेरि पनि त्यो कार्की भयो त्यहाँ चम्चा पनि छ काँटा चाहिन्छ क्या दुईवटा लगाएको थिएँ चम्चा चाहिँ काँटाले बस हाल्दै बोलै भन्दै छैन टाँसिनु छैन यार के भयो अलि यस्तो गर्नुपर्ने छ होला एउटा थाल ल्याउँदा पछाडिको भाइ जानु सानो थाल लिएर आऊ त भाइ तिम्रै पछाडि छ ऊ त्यो पल्लो ऊ यो हातले भनेको हुन्छ ए त्यत्रो होटलमा काम गरे मान्छे यार अहिले हेर्नु नि दाजु यहाँ यो मलाई त गफ दिएछ केटोले त म त यस्तो मान्छे हो कि दाइ एकछिनै दाजु यति होटल चलाएँ एकछिनै दाजु यहाँ पुस्तिमै हो पुछौँ न के हुन्छ टाँसिनु अलि मलाई बेल्नु चाहिँ आउँछ गर्नु सक्दैन होइन बनाउँदाको हैरान
यस्तो यसले यस्तो घुम्ने हो यता लेफ्ट यो यसो राउन्ड यता गयो भने यसो राउन्ड लिन्छ हैन अघि कसरी झुक्यो भन्दाखेरि यता फर्केको थियो अब यो यता फर्केपछि यसो गर्दा यता आउँछ यता आयो नि यो किन अगाडि बढ्यो नि त ल बुझेँ मैले अब लगभग 50% जति बुझ्न लाग्यो बोलिदिनु भयो के हो दाजु जोगिनु होला छैन डिजिटल चाहिँ जो पनि दामी नै हो भनेको ए के भन्छ आज चाहिँ खाइदिने भयो अहिले बनाएको त उमेशले खाउँछु पिठो बनाउनु हाल न यी हेर त यी झन् नै टालिएन अप्ठ्यारो हुन्छ तेल हाल न अलिअलि डोलो अघिदेखि अनि दामी हो नि त के अरे मिस्टर केदार राईको सबै आउँछ बनायो भने जाँगर कलाकारतिर लागेको डल्लो ल्याउँछ म सिकाउँछु मोमो मक्टु यता ल्याउ न मक्टु म त्यहाँ अर्को खालको बनाउन सिक्दैछु क्या दुईपट्टिबाट बटारेर मलाई आउँछ त भेज हो कि खास दिने कम्बल बाटे जस्तो यसरी बेल्ने हो कि दामी हुन्छ बनाउनु त दाइ भेजको रूप कसम तपाईँहरूको चाहिँ कला चाहिँ भक्कै रहेछ हौ मजाले नि फेरि यो बेल दिने मान्छे चाहियो फेरि गर्नु मात्रै बेलेको बेला दुई तिनजना बनाएर स्काइप आयो मोबाइलमा ए दाइ म एकछिन हो ए नफालौँ न यार खानु पर्ने यार मजा पानी अलि थाल्नु पर्छ के हो कस्तो मजाले पाक्ने भयो तपाईँ यहाँ नभन्नु न म पनि यहाँ भन्छु पछि युट्युब त उसले अनि पछि किन्यो नि त गुगलले मेरो त धेरै पहिलाको आइडी हो यो त फेसबुक मान्छेहरूले 10 वटा जति आइडी बनायो होला फेसबुकको बर्थडे हुनुपर्ने हौ मैले त कति वर्ष भयो हेर्नुपर्छ साथी जति फेसबुक खोलेको बेला अपलोड गरेको फोटो कसले अपलोड गरेको त हेर्नु पर्छ आमा म ए चाकु यार म त नुन थप्नुपर्छ फेरि के भएको यो किमा पाकेको त यो फुटेछ त के हो मिठो भएछ नुन कस्तो भएछ अलिकति अदुवा झनै धेरै भएछ अदुवा धेरै भएछ पिस्तो भयो होला राम्रो मोमो आयो स्वादिलो लिनुस् हजुर थ्याङ्क यू सो मच ले भाइ यहाँ अलि मजाले बनाएको मोमो छैन यहाँ टुपी बटारे मात्रै रहेछ मैले बनाएको फुटी गएछ त के भन्नु तल पछारेर नि त्यसले डल्लै पड्किको छ फुटेको होला धेरै पाएको देऊ न त दिदी आमा खाउँ त्यो छ नि हामीले बनाएको हिमालय ब्युटी पनि आज जसले खाँदैछिन् आफैले बनाएको बान्जाले गम हानेछ बान्जा र मैले बनाएको मोमो त्यो तेल हालेको हो कुन स्टलको मोमो नभन्छ यार मोमो त अघि हालिदिने चाहिँ अनि मिठो हो नि मोमो बेसी खाउँ लाग्यो यार अहिले नै खाइसक्यो होला कति आठ खाइसक्यो अहिले नै आठ त खाएको छैन 6 वटा चाहिँ खाएँ होला त्यसले 7 वटा हुन्छ प्याज भएन भने फेरि मोमो मिठै हुँदैन राम्रो छोडिदिएको त्यतिकै
खाउँ 10 जितिसक्यो यो अलि सानो सानो भयो एक गाँसमा खाँदैन ठुल्ठुलो भएर दुई गाँस खानु परिरहेछ यो चाहिँ कसम कत हो हेर्दैछन् टोलाउँदैछन् दिनु नि सिकाउनु कसरी होला अनिले पनि सिकाउँदै बिर्सिसक्यो आउने त्यसै कसलाई सुरेको ल किन हुँदैन राम्रो छ भन्नु यो भएन स्टाइल हो त्यो चाहिँ फर्की स्टाइल हो त्यो चाहिँ ग्राउन्ड नेपाल अलि उता बसेर खाना हो बनाउनै जान्दिनँ मैले त के भयो मेरो जिन्दगीमा पाइ भन्दाखेरि पाइन पाल त्यो अर्को डोलो मोमो जस्तो बनाउनु है त्यसपछि यता र उता मिठो लागेको पनि जराउला जरा हुँदैछ कि जस्तो मैदा आफै आफ्नो लागि नमिठो हुन्छ के होला हुने हो तेल लाउने अनि तेलै युज गर्ने हामी लु गोला हालको मोमो किनभने अहिले ल राखेर भनेको नमिठो हुने चाहिँ मोमो पहिला मोल्ने हो कि हुन्छ डोलो बनाउने होइन अनि तेल हालेर पुरा घुम्ने यस्तो पक्रक्क भइहाल्छ क्या बनाउँदा पनि टालिँदैन त पक्रिँदैन कि एक अर्का अनि यो यसो गरे कसो गर्नु यसरी पुच्याउने डढाउने चाहिँ यताबाट तान्ने हो अनि यस्तो भएपछि बनिगयो मैले भनेको यो पक्रेपछि यो पनि त्यतिकै बराबर हुनुपर्छ क्या यी तीनचोटि चारचोटि लु बेल न काका भरियो त बेल्नु न तपाईँ साँगरो भयो क्या मलाई अम्मा लामो छ बनाउनु भेजको चाहिँ दामी रहेछ मैले यस्तो पनि खानु चाहिँ खाएको मोमो के को खाइयो मोमो भने त मागियो भेज भने चाहिँ थाहा भएन कि मलाई के खायो खाइयो है खाइयो लप्सीजना खान्छु कसको मामा तपाईँको मामाको आयो मामा सानो भाइको मोमो यो फुटेन छ नि त यो चाहिँ दामी छ लु खाउँ है अहिले चाहिँ बराबर हेर्नु है कति हेरेर झिक्दै खिचाइदियो साँच्ची नै किचिन्छ पो त धेरै पकाएको कुरो पड्किन्छ एउटा चाहिँ कुरो चाहिँ अघि धेर पाकेको अनि अर्को कुरो त्यो झार्दाखेरि बाङ बाङ र मोमो पछारेको पनि भुइँमै पछारियो पनि खानुहोस् न ओ केदार दाइको हात यो पो बरु उयो भयो मलाई केदार दाइको हात दोकान छ र यहाँ मनी चाख्नु त मेरो यो मैले बनाएको लुट्टै चिनिहाल्यो यो कसले बनाएको अघिको त अलि रस आएको यसमा त रस आएन नि फेरि देख्यौ कस्तो लाग्यो मनै फरक पर्छ कि मिठो रहेछ खानु पऱ्यो नि तपाईँ मलाई अब फ्राई मोमो खानु मन लाग्यो धेरै बढ्या फर्ममा चाहिँ अलिक पाकेको नि हो ठिक छ उमा तेलमा डुबायो भने त सही हुन्छ नि बासी भएपछि त मलाई चाहिँ अचार खानु मन